द्वन्द्व पीडितलाई न्याय प्रदान गर्न नेपाल सरकार विफल भएको अन्तर्राष्ट्रिय अधिकारवादी सङ्घ संस्थाको आरोप। गत आर्थिक वर्ष लिएको जिम्मेवारी कार्यान्वयनमा मूलभूत रूपमा सफल भएको गृह मन्त्रालयको दावी। फैसला विवादित बनेपछि उच्च र जिल्ला अदालतका 4 न्यायाधीशमाथि विस्तृत छानबिन गर्न न्याय परिषदद्वारा छुट्टा छुट्टै समिति गठन। सैनिक विशेष अदालतको अध्यक्षमा न्यायाधीश तेजबहादुर कार्कीलाई सिफारिस। नेताहरूको कार्य विभाजनमा सहमति जुट्न नसकेपछि नेकपाभित्र पार्टी एकीकरण प्रक्रिया अन्योलपूर्ण। प्रधानमन्त्री ओली सिङ्गापुर र अध्यक्ष दाहाल दुबई जाने भएपछि सहमतिको प्रयास पर धकेलियो। हङकङमा केही साता यता जारी सरकार विरोधी प्रदर्शनले विधिको शासनको उल्लङ्घन गरेको चीनको आरोप। र 13औं दक्षिण एसियाली खेलकुद सागको सम्पूर्ण खेलस्थल तय। 20 खेल काठमाडौँमा र 7 खेल पोखरामा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। सशस्त्र द्वन्द्वका पीडितलाई न्याय प्रदान गर्ने आफ्नो प्रतिबद्धता पूरा गर्न नेपाल सरकार विफल भएको अन्तर्राष्ट्रिय अधिकारवादी सङ्घ संस्थाले बताएका छन्। एमनेस्टी इन्टरनेशनल, इन्टरनेशनल कमिसन अफ जुरिस्ट, ह्युमन राइट्स वाच र ट्रायल इन्टरनेशनलले आज संयुक्त विज्ञप्ति जारी गर्दै संक्रमणकालीन न्याय सम्बन्धी जिम्मेवारी पूरा गर्न सरकारले तत्परतापूर्वक काम नगरेको जनाएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी आयोगका आयुक्त मनोनित गर्ने हालको प्रक्रिया स्थगित गर्न 2071 सालको कानूनलाई अन्तर्राष्ट्रिय मापदण्ड र सर्वोच्च अदालतको आदेश बमोजिम संशोधन गर्न र संक्रमणकालीन न्यायको प्रक्रिया अघि बढाउनका लागि समयबद्ध योजना अवलम्बन गर्न समेत उनीहरूले आग्रह गरेका छन्। एमनेस्टीका दक्षिण एसिया अनुसन्धानकर्ता राजु चापागाईले भन्नुभयो, द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनको अनुसन्धान गर्ने र फौजदारी जिम्मेवारी वहन नगर्नेलाई साधारण अदालतमा निष्पक्ष सुनवाई मातहत न्याय सामु ल्याउने आफ्नो दायित्व पूरा गर्न नेपालका अधिकारीहरू गम्भीर भएको कुनै प्रमाण हामीले देखेका छैनौं। प्रधानमन्त्रीमा निर्वाचित भएपछि केपी शर्मा ओलीले सर्वोच्च अदालतको निर्देशन तथा अन्तर्राष्ट्रिय कानून र मापदण्ड अनुरूप संक्रमणकालीन न्याय सम्बन्धी कानून बनाउने बाचा गरे पनि कार्यान्वयन नगरेको विज्ञप्तिमा उल्लेख छ। पीडितलाई सत्य, न्याय र परिपूर्ण सुनिश्चित गर्ने आफ्नो प्रतिबद्धता पूरा गर्ने सवालमा सरकारको विफलताले मानवाधिकार संरक्षणका सवालमा देखिएको निराश लाग्दो व्यवस्थालाई इंकित गर्ने ह्युमन राइट्स वाचकी दक्षिण एसिया निर्देशक मीनाक्षी गाङ्गुलीले बताउनुभयो। गृह मन्त्रालयले गत आर्थिक वर्ष सार्वजनिक गरेका कार्यक्रम तथा योजनाको समीक्षा गर्दै कार्यान्वयन सफल भएको दावी गरेको छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या र पत्ता लगाउन नसकेको, सुन तस्करीका मुख्य अभियुक्त पक्राउ गर्न नसकेको, हत्या हिंसाको क्रम जारी रहेको, शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला गृहमन्त्री रामबहादुर थापाले गत आर्थिक वर्ष कार्यक्रम र योजना कार्यान्वयनतर्फ सफल भएको बताउनु भएको हो। मन्त्रालयमा आज आर्थिक वर्ष 2075-76 को वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा गृहमन्त्री थापाले गत आर्थिक वर्ष लिएको जिम्मेवारी कार्यान्वयनमा मूलभूत रूपमा सफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले देखिएका कमी कमजोरीलाई सुधार गर्दै आगामी वर्ष थप सफलता प्राप्त गर्ने गरी योजना बनाउन आवश्यक छ। सरकारले लिएको दिगो विकासको लक्ष्य 15औं आवधिक योजना र 25 वर्षीय विकास रणनीति अनुरूपका काम कारबाही र योजना बनाउन गृहमन्त्री थापाले मातहतका निकायलाई निर्देशन दिनुभयो। समृद्धिको लक्ष्य प्राप्तिका लागि शान्ति सुरक्षाको प्रत्याभूति अनिवार्य शर्त रहेको भन्दै उहाँले सोही अनुरूप सुरक्षामा आवश्यक बजेट विनियोजन हुनुपर्ने टिप्पणी गर्नुभयो। बैठकमा गृह अन्तर्गतको नीति योजना तथा कार्यक्रम महाशाखा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन विभाग, कारागार विभाग लगायतका निकायले आफ्नो वार्षिक कार्य प्रगति विवरण पेश गरेका थिए। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि गत आर्थिक वर्षको समीक्षा गर्दै भौतिक क्षेत्रमा 90.32 र वित्तीय क्षेत्रमा 90.61% सफलता हासिल गरेको दावी गरेको छ। न्याय परिषदले उच्च र जिल्ला अदालतमा कार्यरत 4 न्यायाधीशमाथि विस्तृत छानबिन गर्न समिति गठन गरेको छ। प्रधान न्यायाधीश जोलेन्द्र शमशेर राणाको अध्यक्षतामा आज बसेको परिषद बैठकले उच्च अदालत पोखराका न्यायाधीश जीवन हरि अधिकारी, रामचन्द्र यादव र नरबहादुर शाहीमाथि छानबिन गर्न सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा समिति गठन गरेको हो। क्षेत्राधिकार नै नभएको एक निजी कम्पनीको अन्तशुल्क विवादमा 3 जनालाई काजमा परिषद झिकाउने निर्णय पनि भएको प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै जिल्ला अदालत काठमाडौँका न्यायाधीश अर्जुन कोइरालामाथि छानबिन गर्न परिषदले सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसीको नेतृत्वमा समिति गठन गरेको छ। कोइरालाले ललितपुर जिल्ला अदालतमा रहँदा एक मुद्दामा गरेको निर्णय विवादमा परेको थियो। परिषदको आजको बैठकले उच्च अदालतका 3 मुख्य न्यायाधीशलाई सरुवा गर्ने निर्णय पनि गरेको छ। पाटन उच्च अदालतका कुमार चुडालाई सुर्खेत, सुर्खेतका रमेश पोखरेललाई तुलसीपुर र तुलसीपुरका
नहकुल सुवेदीलाई पाटन सरुवा गर्ने निर्णय भएको हो। यसैबीच परिषदले सैनिक विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश तेज बहादुर कार्कीलाई सिफारिस गरेको छ। न्याय परिषदको सिफारिसमा अदालतले उच्च अदालतको न्यायाधीशलाई सैनिक विशेष अदालतको अध्यक्ष नियुक्त गर्ने व्यवस्था छ। सेनाका मुद्दा हेर्न अलग अदालत गठन हुने कानूनी व्यवस्था छ। कोर्ट मार्शलका मुद्दाहरू सोही अदालतबाट किनारा भएपछि चित्त नबुझेमा मात्रै सर्वोच्च अदालतसम्म आउन पाउनेछन्। सर्लाही घटनाको सत्यतथ्य छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाले प्रतिनिधि सभाको आजको बैठक पनि अवरुद्ध गरेका छन्। प्रतिपक्षीको अवरोधका बीच सभामुखले कार्यसूची अघि बढाउन खोजेपछि कांग्रेस र राजपाका सांसद ओयल घेर्न पुगेका थिए। नेत्र विक्रम चन्द समूहका कार्यकर्ता कुमार पौडेललाई पक्राउ गरेर सर्लाहीको लालबन्दीमा गोलीहानी हत्या गरेको प्रतिपक्षी दलको आरोप छ। सरकारले भने पौडेलको हत्या नभई प्रहरीसँगको मुठभेडमा गत असार 5 गते मारिएको दावी गर्दै आएको छ। संसदीय सर्वोच्चता कायम गर्नुपर्ने, संसदीय छानबिन समिति गठन गर्नुपर्ने, मानव अधिकारको रक्षा गर्नुपर्ने, लाल आएको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायत नारा लगाएर प्रतिपक्षी दलका सांसदले लगातार 40 मिनट ओयल घेराउ गरेका थिए। सभामुख महराले नाराबाजी स्थगित गरी कार्यसूची अघि बढाउन पटक पटक गरेको आग्रह प्रतिपक्षी दलका सांसदले अस्वीकार गरेपछि प्रतिनिधि सभाको बैठक पर्सि बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यसूची थियो। यस्तै विभिन्न समितिका सभापतिले विभिन्न विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले तत्कालीन र दीर्घकालीन योजना बनाएर तटबन्ध मर्मत तथा निर्माणमा सहयोग गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयलाई पनि आग्रह गर्नुभएको छ। जवाबमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले तराई डुबानको दीर्घकालीन समाधानका लागि एकीकृत योजना बनाउने प्रस्ताव गर्नुभयो। बाढी तथा डुबानले प्रदेश 2 मा पुर्याएको क्षतिबारे जानकारी गराउन काठमाडौँ आएका मुख्यमन्त्री राउत नेतृत्वको टोलीसँग मन्त्री पुनले तत्कालीन समाधानले राज्यको अर्बौं पैसा खेर गएको भन्दै समस्याको दीर्घकालीन समाधानका लागि एकीकृत योजना बनाउनुको विकल्प नभएको बताउनुभयो। उहाँले भन्नुभयो, डुबानको जरो कुरा पत्ता लगाउन एकीकृत योजना बनाएर अघि बढौं। दुवै सरकारबीच समन्वय गरेर एकीकृत योजना बनाए मात्रै दीर्घकालीन समस्या समाधान हुन्छ, नभए राज्यले हरेक वर्ष लगानी गरेर फाइदा हुँदैन। बाढीबाट क्षति भएको तटबन्ध मर्मतका लागि अर्थ मन्त्रालयसँग रकम माग गरिएको र क्षतिग्रस्त तटबन्धको मर्मत छिट्टै थालिने मन्त्री पुनको भनाइ थियो। मुख्यमन्त्री राउतले टालटुले समाधानले समस्याको हल नभएको भन्दै केन्द्र सरकारले दीर्घकालीन योजना बनाउनु पर्नेमा जोड दिनुभएको थियो। 2 साता अघिको निरन्तर वर्षापछिको बाढी र डुबानले प्रदेश 2 मा ठूलो क्षति पुर्याएको थियो। बाढीबाट भएको क्षति जानकारी गराउन तथा राहत र पुनर्निर्माणमा सहयोग जुटाउन संघीय राजधानी काठमाडौँ आएका मुख्यमन्त्री राउत सहितको संसदीय टोलीले भेटघाट तीव्र पारेको छ। हिजो सो टोलीले प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग भेट गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेताहरूको कार्य विभाजनमा सहमति जुट्न नसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पार्टी एकीकरण प्रक्रिया अन्यलपूर्ण बनेको छ। पार्टीमा रहेको विभिन्न 32 विभाग मध्ये 31 मा सहमति जुटाएको बताएको नेकपाले स्कुल विभागको नेतृत्व टुङ्गो लगाउन नसक्दा प्रक्रिया अन्यलपूर्ण बनेको हो। तत्कालीन एमाले 18 र माओवादी केन्द्रले 14 वटा विभागको नेतृत्व लिने सहमति जुटाए पनि प्रभावशाली विभाग माथिको हानाथापले सचिवालय बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको सहमतिलाई निष्कर्ष दिन सकेको छैन। कार्यविभाजनमा सहमति जुट्नका लागि प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। पार्टीभित्रका विभिन्न विभागको जिम्मेवारीका आकांक्षी धेरै भएपछि नेकपालाई कार्यविभाजनमा सहमति जुट्न सकस भएको हो। सचिवालय बैठक निष्कर्षविहीन भएपछि प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चारकर्मीसँग हाँस्दै भन्नुभयो, पार्टीको सबै केन्द्रीय निकायहरू, केन्द्रीय सल्लाहकार समिति, राष्ट्रिय परिषद, केन्द्रीय आयोगहरू, ज्येष्ठ कम्युनिस्ट मञ्च र साथसाथै केन्द्रीय विभागहरू, केन्द्रीय जनवादी संगठनहरूको एकीकरण, जिम्मेवारी निर्धारण र केन्द्रीय कमिटीका सबै कमरेडरको कार्यविभाजनका निम्ति सबैसँग सल्लाह गर्ने र व्यवस्थित र परिमार्जित प्रस्ताव ल्याउने गरी आजको बैठक साउन 28 गतेसम्मको लागि स्थगित गरिएको छ।
नेकपाको सचिवालयको बैठकले कुनै पनि विभागको बारेमा अहिलेसम्म कुनै निर्णय नगरेको जानकारी दिँदै प्रवक्ता श्रेष्ठले स्कुल विभागको विषयलाई लिएर विवाद नरहेको दावी गर्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि आउँदो साउन 18 गते सिङ्गापुर जानुहुने भएको छ। सचिवालयको बैठकमा प्रधानमन्त्री ओलीको सिङ्गापुर र अर्का अध्यक्ष पुष्पकमल दाहाल भोलि दुबई जाने कार्यतालिका सुनाइएको थियो। प्रधानमन्त्रीको स्वास्थ्यमा केही समस्या भएपछि गत शुक्रबार आर्मी अस्पताल छाउनीमा स्वास्थ्य परीक्षण गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2076 साल संगठन निर्माण अभियानको वर्ष भएकाले मूल कार्यक्रमका रूपमा आत्मसात गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। काठमाडौँको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संगठन विस्तारका गतिविधिमा केन्द्रित हुन मातहतका निकायलाई निर्देशन दिएको हो। आगामी माघबाट स्थानीय तहदेखि परिषद बैठकको आयोजना र महाधिवेशन प्रतिनिधिको निर्वाचन सुरु गरी 2077 सालको जेठमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय भएको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। यही साउन 24 र 25 गते केन्द्रीय प्रशिक्षक प्रशिक्षण गर्ने, भदौमा सबै जिल्लामा जिल्ला स्तरीय प्रशिक्षक प्रशिक्षण गर्ने र असोजमा सबै स्थानीय तहमा प्रशिक्षणको काम गर्ने निर्णय राप्रपाको छ। भातृ संगठनको अधिवेशन आगामी वर्षको वैशाखभित्र सक्ने गरी पनि राप्रपाले निर्णय गरेको छ। क्षतिपूर्ति दिने भन्दै मिलापत्र गराइएको बलात्कार घटनामा मोरङ प्रहरीले 2 आरोपितलाई पक्राउ गरी अनुसन्धान थालेको छ। रङ्गेली नगरपालिका 9 सङ्खुवा थानकी 16 वर्षीय अशक्त किशोरलाई स्थानीय 3 जना युवाले गत असार 20 गते बलात्कार गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक कविन्द्र कार्कीले बलात्कारको घटना गाउँमै मिलापत्र भएकोले ढिलो गरी जानकारी पाएपछि अनुसन्धान सुरु गरेको बताउनुभयो। स्थानीय 25 वर्षीय रोमन मगर, 24 वर्षीय प्रिन्स अधिकारी र 23 वर्षीय सबिन चौधरीले किशोरीमाथि करणी गरेको जाहेरी परेको छ। घटनामा संलग्न रोमन र प्रिन्सलाई पक्राउ गरिएको प्रहरी निरीक्षक कार्कीले बताउनुभयो। बलात्कार जस्तो जघन्य अपराधको घटना मिलापत्र गराउनेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन प्रहरीले छानबिन थालेको छ। किशोरलाई उपचारपछि विराटनगर स्थित एक सामाजिक संस्थाको संरक्षणमा राखिएको छ। रोमनका बुबा चेतबहादुरले किशोरीको उपचारका लागि 1,50,000 रुपियाँ साउन 6 गते भित्र दिनुपर्ने भन्दै असार 26 गते मिलापत्र भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाखमा सञ्चालित कक्षा 12 को परीक्षाको परीक्षाफल आज सार्वजनिक गरेको छ। परीक्षामा नियमिततर्फ 2,92,153, ग्रेड वृद्धितर्फ 78,744, आंशिकतर्फ 57,170 गरी जम्मा 4,28,067 जना परीक्षार्थी सम्मिलित थिए। नियमिततर्फ 2.01 देखि 2.4 जीपीए ल्याउने सबैभन्दा धेरै 86,227 जना छन्। 3.61 देखि 4 जीपीए ल्याउने भन्दा कम 3,067 जना रहेको परीक्षा बोर्डले जनाएको छ। आंशिकतर्फ 23,915 जना उत्तीर्ण भएका छन्। विज्ञान विषयको नतिजा सुरुमा प्रकाशन गर्ने विगतको परिपाटी तोड्दै बोर्डले यसपटक सबै विषयको नतिजा एकसाथ सार्वजनिक गरेको हो। प्रदेश 1 का पहाडी जिल्लामा उत्पादित छुर्पी कुकुरको आहारका लागि कच्चा पदार्थको रूपमा अमेरिका लगायतका मुलुक निर्यात हुन्छ। तर घरेलु प्रविधिबाट उत्पादित छुर्पीको गुणस्तरमाथि प्रश्न उठाउँदै ती मुलुकले माग कटौती गर्दै लगेपछि नेपाली छुर्पीको विदेशी बजार प्रभावित बनेको छ। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट। धनकुटा, इलाम, तेह्रथुम र सङ्खुवा सभा लगायत प्रदेश नम्बर 1 का पहाडी जिल्लामा 300 को हाराहारीमा घरेलु प्रविधिमा आधारित छुर्पी उद्योग छन्। यस्ता हरेक उद्योगले दैनिक 15 देखि 250 किलोसम्म छुर्पी उत्पादन गर्छन्। उत्पादित 80% छुर्पी घरपालुवा कुकुरको आहारका लागि अमेरिका, जापान, ताइवान, कोरिया, क्यानाडा लगायतका मुलुकमा निर्यात हुँदै आएको छ। तर पछिल्लो समय उत्पादनमा गुणस्तर कायम नभएको, उत्पादनको परीक्षण र स्वस्थता समेत प्रमाणित नगरिएको भन्दै ती मुलुकले नेपाली छुर्पी लैजान आनाकानी गर्न थालेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख प्रमोद कोइराला अहिलेको अवस्थामा चाहिँ धेरै कुराहरू गुणस्तर परीक्षण नभइकन गएको अवस्थाले कुनै दिन यसले दुर्घटना पनि निम्त्याउन सक्छ र यो निर्यात व्यापारमा अवरोध पनि आउन सक्छ। मुख्य चाहिँ दुधमा सूक्ष्म जीवाणुहरू पनि हुन सक्ने यो छुर्पीमा र केही केमिकल्सहरू जस्तो चाहिँ त्यो भाँडाहरू पखाल्ने ओर्ने केमिकल्सहरू र त्यो प्रयोग गरिने भाँडाकुँडाहरूको पनि केही केमिकल्सहरू चाहिँ छुर्पीमा आउन सक्ने भएकोले यस्ता कुराहरू परीक्षण गरे पश्चात मात्रै पठाउँदाखेरिलाई एउटा निर्वाध रूपले सधैँ जाने खालको हुन सक्छ। छुर्पीको गुणस्तर परीक्षणका लागि ग्रामीण उत्पादकसँग ल्याब छैन।
विषय विज्ञ र प्राविधिक छैनन्। पूर्वाधार संरचनाका लागि लगानी अभाव छ, जसले गर्दा तेस्रो मुलुकका उपभोक्ताले खोजे जस्तो गुणस्तर दिन सक्ने अवस्था नरहेको धनकुटाको सिन्धुवामा सञ्चालित माउन्ट मकालो दुग्ध परिकार उद्योगका सञ्चालक काशीनाथ निरौला बताउँछन्। पहिला चौरी गोठमा ढुङ्गाले थिचेर त्यही बनाएको छुर्पी चाहिँ त्यही छुर्पीले अमेरिकाको बजार लिएको, हामीले चाहिँ त्यही शैलीबाट गर्दै आयौँ। अहिलेको नयाँ युगमा अन्तर्राष्ट्रिय बजारमा जाने भएपछि यसलाई राज्यले चासो गरेर यस केमा ध्यान दिनुपर्छ, सुगर सफादेखि लिएर गुणस्तरमा ध्यान दिनुपर्ने के हो कहाँ हो, जान्नेहरूलाई ल्याएर सिकाएर ल्याब राखेर गर्ने हो भने माल जान्छ, बनाउन सकिन्छ। हामीले धेरै ठुलो लगानी गर्न सकेका छैनौँ। लगानीको विषयमा राज्यको ढिकुटीको पैसा त धेरै अनुदानमा छ, कृषि लोनमा छ, लेखाइमा मात्रै छ, व्यवहारमा छैन। उत्पादित दूध बिक्री नहुने समस्याले आक्रान्त बनेपछि पशुपालक किसान पछिल्लो समयमा आफ्नै बलबुताले ससाना दुग्ध प्रशोधन उद्योग सञ्चालन गरी छुर्पी उत्पादन गर्न थालेका थिए। गुणस्तर कायम गर्न नसक्दा निर्यात भइरहेको छुर्पीको विदेशी बजार गुम्ने जोखिम बढेको छ। गुणस्तर कायम गराई निर्यात सहज बनाउने विषयमा सरकारी संवेदनशीलता र तदारुकताको खाँचो छ। अन्यथा ससानो लगानी जुटाएर उद्यममा लागेका दुग्ध उत्पादक किसानको आम्दानी गुम्ने र पेसाबाटै विमुख हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। मुलुकका विभिन्न स्थानबाट ब्राउन सुगर, गाँजा र नियन्त्रित लागु औषध ओसार पसारमा संलग्न रहेको भन्दै प्रहरीले भारतीय 2 नागरिक सहित 15 जनालाई पक्राउ गरेको छ। प्रहरीले काठमाडौँको बाफलबाट 24 वर्षीय सुजन खड्का र साजन थापालाई नियन्त्रित लागु औषध नोफेम, डायजेपाम र फेनेरागन सहित पक्राउ गरेको छ। त्यस्तै सोल्टी दोबाटोबाट 30 वर्षीय पूर्णबहादुर घिमिरे पनि लागु औषध नाइट्रोभेट ट्याब्लेट सहित पक्राउ परेका छन्। सुर्खेतबाट 24 वर्षीय मनु राई 3 ग्राम ब्राउन सुगर सहित पक्राउ परेका छन्। स्याङ्जाको भकुण्डेबाट प्रहरीले 26 वर्षीय भीमबहादुर सेन सहित 4 जनालाई 17 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। मोरङबाट 21 वर्षीय अमित खवा समेत 5 जना प्रहरीले 2 केजी गाँजा सहित पक्राउ गरेको छ। बारा प्रहरीले भारत घर भएका 32 वर्षीय सलमगिर देवानलाई 4 केजी गाँजा सहित पक्राउ गरेको छ। यस्तै सुनसरीको केसलिया खोला नजिकबाट अर्का भारतीय नागरिक 20 वर्षीय विकेश कुमार राय 12 केजी गाँजा सहित पक्राउ परेका छन्। अब केही समाचार संक्षेपमा। पत्रकार आचार संहितालाई समय सापेक्ष बनाउने उद्देश्यले संशोधन गर्ने तयारी भइरहेको बताउँदै प्रेस काउन्सिल नेपालले संशोधनका लागि सरकारवाला संघ-संस्था तथा सञ्चार क्षेत्रका विज्ञहरूसँग छलफलका साथै राय सुझाव सङ्कलनका लागि पत्रचार गरेको बताएको छ। मोरङको सुन्दर हरैजा नगरपालिका 10 खोर्सानीमा 38 वर्षीय गंगादेवी निरौला र उनकी छोरी 13 वर्षीय योजना निरौलामा डेङ्गु पाइएको छ। जिल्लामा अहिले दैनिक डेङ्गुका 2-4 जना बिरामीको संख्या थपिँदै गएको स्वास्थ्य कार्यालय मोरङले जनाएको छ। दाङ तुलसीपुरका ऋषि परियारले दुवै खुट्टा माथि उठाएर 1 मिनेटमा 56 पटक पुसअप गरेर गिनिज बुकमा नाम लेखाउने तयारी गरेका छन्। पर्यटन प्रवर्धनका लागि बाघ संरक्षण पनि नाराका साथ विश्व बाघ दिवस नेपालमा पनि मनाइएको छ। नेपालमा हाल 235 को संख्यामा बाघ छन्। आगामी 3 वर्षमा दोब्बर बनाउने लक्ष्य सरकारको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिलवस्तु डायरीबाट मनोज पौडेलको नमस्कार। भिक्षु भिक्षुणीले 3 महिने वर्षावास सुरु गरेका छन्। वर्षावास बुद्ध धर्मावलम्बीको महत्त्वपूर्ण पर्व हो। बुद्ध स्थलमा वर्षावास बस्न थाइल्यान्डबाट 12 जना भिक्षु लुम्बिनी आएका छन्। 3 महिने वर्षावासको सुरुवात अखिल नेपाल भिक्षु महासंघ अध्यक्ष भिक्षु मैत्री महास्तुवीले लुम्बिनी स्थित नव मैत्री महाविहारमा गरेका छन्। वर्षायाममा हुने वर्षावास बस्नाले आफूले गरेका त्रुटिका कुनै पनि पाप नलागी क्षमादान पाउने हुँदा भिक्षु भिक्षुणी वर्षावास बस्ने गरेको लुम्बिनी बौद्ध विश्वविद्यालयका उप प्राध्यापक भिक्षु श्री वजीर प्रेमले बताउनुभयो। सदरमुकाम तौलिया स्थित बुद्ध पद्म माविको खेल मैदानमा निर्माण हुन लागेको रङ्गशालाको काम रोकिएको छ। अत्याधुनिक सुविधा सहित 5000 दर्शक अटाउने रङ्गशाला निर्माणको काम रोकिएको हो। निर्माणका विषयमा विद्यालय र कपिलवस्तु नगरपालिका बीच सहमति हुन नसकेपछि काम अघि बढ्न नसकेको हो। विद्यालय र नगरपालिका बीच सहमति हुन नसकेपछि काम रोकिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमलराज आचार्यले बताउनुभयो। लुम्बिनीमा 1 अर्ब रुपैयाँ बढी लागतमा विश्व शान्ति ध्यान केन्द्र बनाउन थालिएको छ। आकर्षक र बहुउपयोगी सो ध्यान केन्द्र पश्चिमी क्षेत्रको कोरियन टेम्पल नजिक बनाउन सुरु गरिएको हो। बुद्ध धर्ममा पवित्र र आस्थाको केन्द्र मानिने कमलको फूल, स्तूपा, मण्डला र बटर ल्याम्प चारै डिजाइन जस्तै देखिने गरी केन्द्रको संरचना तयार पारिएको छ। कमलको फूल फक्रेको जस्तै संरचना बाहिरबाट देखिन्छ। कङ्क्रिटको संरचना पनि कमलको फूल जस्तै देखिन्छ। र्याङ्ग्रिङ एसे अमेरिकाद्वारा बनाउन लागि महासिद्ध सेन्चुरी फर युनिभर्सल पिस केन्द्रबारे स्थानीयलाई जानकारी दिन आयोजित कार्यक्रममा निर्माण काम सुरु भइसकेको बताइएको छ।
स्थानीय तहमा न्यायिक समितिका लागि इजलास कोठा नहुँदा न्यायिक काम प्रभावित बनेको छ। स्थानीय तहका न्यायिक समितिको छुट्टै कोठा छैन। ठाउँ अभावमा उपप्रमुखले दैनिक कार्य सञ्चालन गर्ने कोठालाई इजलास बनाउनु परेको छ। शिवराज नगरपालिका र विजयनगर गाउँपालिकामा समस्या छ। उपप्रमुखका लागि एउटा कोठा दिइएको छ, तर न्यायिक समिति संयोजक रहेका उपप्रमुखको कार्यकक्ष बहुप्रयोजन भइरहेको छ। हवस् त कपिल वस्तु डायरी आजलाई यति नै। मनोज छोडले बिदा हुन्छु। नमस्कार। कपिल वस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल वायु सेवा निगमले जापान उडानका लागि नयाँ भाडा दर निर्धारण गरेको छ। जापानका लागि यात्रु नपाएपछि वाइडबडी जहाजबाट 37,000 रुपियाँमै जापान यात्रा गर्न सकिने गरी निगमले नयाँ भाडा दर लागू गरेको हो। आगामी भदौ 12 गतेदेखि जापानको ओसाका सिधा उडान गर्ने तयारी गरेको निगमले ओसाकाका लागि एकतर्फी रूटमा मूल्य वृद्धि कर सहित 36,979 रुपियाँ निर्धारण गरेको हो। सो गन्तव्यमा दुईतर्फी भाडा 72,814 रुपियाँ कायम गरिएको छ। दशैँअघि पुनः अर्को भाडा दर निर्धारण गरिने निगमले जनाएको छ। निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओसाका कान्साई अन्तर्राष्ट्रिय विमानस्थलमा साताको 3 दिन मंगलबार, बिहीबार र शनिबार उडान भर्ने योजना बनाएको निगमका सहायक प्रवक्ता नवराज कोइरालाले जानकारी दिनुभयो। धितोपत्र बजारमा आज सामान्य सुधार आएको छ। हिजो दोहोरो अङ्कले ओह्रालो लागेको बजार परिसूचक नेप्सी आज भने 3.18 अङ्कले बढेर 1255.98 अङ्कमा पुगेको छ। जीवन बीमा, निर्माण तथा उत्पादन र म्युचुअल फण्ड बाहेक अन्य सबै समूहको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकममा पनि करिब 14 करोड रुपियाँले कमी आएको छ। आज कुल 166 कम्पनीको 5,676 कारोबारबाट 35 करोड 8,12,572 रुपियाँ बराबरका 12,08,342 किता सेयर किनबेच भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा केही साता जारी सरकार विरोधी प्रदर्शनले विधिको शासन उल्लङ्घन गरेको भन्दै चीनले आपत्ति जनाएको छ। हङकङमा जारी प्रदर्शनलाई भयानक घटनाको संज्ञा दिँदै चीनले आपत्ति जनाएको हो। चीन सरकारको हङकङ र मकाउ मामिला सम्बन्धी कार्यालयका प्रवक्ताले कानूनी शासनको पक्षमा सर्वसाधारण दृढ भएर उभिनेमा विश्वस्त भएको बताएका छन्। खराब र आपराधिक क्रियाकलाप प्रति खेद व्यक्त गर्दै उनले वर्तमान अवस्थाको गम्भीरताप्रति संवेदनशील हुन हङकङवासीलाई आग्रह समेत गरेको बीबीसीले उल्लेख गरेको छ। हङकङमा प्रजातन्त्रको माग गर्दै सुरु भएको प्रदर्शन 8 हप्ता बितिसक्दा समेत जारी नै छ। प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीबीच पटक पटक झडप भएको छ। बेलायतको उपनिवेश रहिसकेको हङकङको आफ्नै कानूनी तथा न्याय सम्पादन प्रणाली रहेको छ। उसले चीनिया अधिनायकवादबाट स्वतन्त्र हुन चाहेको उल्लेख गर्दै आएको छ, तर कुनै पनि अपराधमा संलग्नलाई चीनिया कानूनी व्यवस्था अनुसार सजाय दिने सम्बन्धी सुपुर्दगी विधेयक ल्याउने प्रक्रिया अघि बढाएपछि हङकङमा विरोध प्रदर्शन सुरु भएको हो। अब खेल प्रसङ्ग। नेपालमा आगामी मङ्सिर 15बाट सुरु हुने 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश सबै 27 खेलको खेलस्थल तय भएको छ। प्रतियोगिता आउन 4 महिना अघि राष्ट्रिय खेलकुद परिषद राखेपले प्रतियोगितामा समावेश खेलको खेल स्थल निर्धारण गरेको हो। काठमाडौँ र पोखरामा हुने प्रतियोगिताका 20 खेल काठमाडौँ र बाँकी 7 खेल पोखरामा हुनेछ। पोखरामा महिला फुटबल सहित आर्चरी, भलिबल, ह्यान्डबलका स्पर्धा हुनेछन्। पोखरा रङ्गशालामा हुने यी 4 खेल बाहेक सभागृहमा भारोत्तोलन, लेग साइडमा ट्रायथलन र प्याराग्लाइडिङका खेल सञ्चालन हुने राखेपले जनाएको छ। ललितपुरको 7 बाटोमा कराते, बक्सिङ, तेक्वान्दो र कुस्तीका खेलहरू सञ्चालन हुनेछन्। त्यस्तै सुटिङ, पौडी, स्क्वास र टेनिसका खेलहरू पनि एन्फा कम्प्लेक्समै हुनेछ। निर्माणाधीन दशरथ रङ्गशालामा पुरुष फुटबल सहित एथलेटिक्सका अधिकांश स्पर्धा हुनेछन्। साइक्लिङको स्पर्धा भने जगडोलमा हुनेछ। त्रिपुरेश्वर स्थित कबर्ड हलमा बास्केटबल र ब्याडमिन्टनका खेलहरू हुनेछ। लैनचौरमा टेबल टेनिस, मूलपानी र कीर्तिपुरमा क्रिकेटका खेलहरू सञ्चालन हुनेछ। ब्रेकुटी मण्डपमा खोखो र कबड्डी, गोकर्ण गल्फ क्लबमा गल्फ र उसु तथा लगनखेल स्थित आर्मी कबर्ड हलमा तेक्वान्दोका खेलहरू सञ्चालन गर्ने राखेपाले जनाएको छ। राखेपा सदस्य सचिव रमेश सिलवाल सहित प्राविधिकको टोलीले अनुगमनपछि प्रतियोगिता स्थल तय गरेको हो। सिंगापुरमा सम्पन्न आइसिसी 2020 विश्वकप छनौट अन्तर्गत एसियाली छनौट खेलेर नेपाली टोली आज स्वदेश फर्कँदैछ। 5 टोली सहभागी प्रतियोगितामा तेस्रो भएको नेपाली टोली आज राति 10:30 बजे काठमाडौँ आइपुग्नेछ। महत्वपूर्ण खेलमा आयोजक सिंगापुरसँग 82 रनको फराकिलो हारसँगै नेपाल एसियाली छनौटबाट घर फर्कन लागेको हो। 100% नतिजासँगै सिंगापुर पनि ग्लोबल छनौटमा प्रवेश गरेको छ। टोलीसँग रहेका लेग स्पिनर सन्दीप लामिछाने र अलराउन्डर सोमपाल काम्बी पनि ग्लोबल T20 खेल्न यति बेला क्यानाडामा छन्।
हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।